आज म 2020 पीयूमा सोधेको क्वेशन हेर्न गइरहेको छु. क्वेशन नम्बर हामी 1 को ए सल्व गरौँ. 1 को ए को क्वेशन हेरौँ. 1 को ए को क्वेशन के छ, टु सोइल सी एन्ड डी आर मिक्स्ड ड्राई इन अ प्रोपोर्सन अफ कति भन्यो, 35% and 65% बाई मास भन्यो. द स्पेसिफिक ग्राभिटी अफ द सोइल सी एन्ड डी भनेको हामीलाई 2.65 and 2.75 दियो. इफ द बल्क डेन्सिटी अफ मिक्स सोइल भनेको हामीलाई कति दियो, 1.7 ग्राम पर सिसी दियो एट कति भन्यो 15% वाटर कन्टेन्ट भन्यो. डिटरमाइन भोइड रेसियो एन्ड डिग्री अफ सेचुरेसन. यसको सोल्युसनमा मैले फर्स्टमा के दियो, फर्स्टमा हामीलाई सोइल सीको लागि, सोइल सीको लागि डब्लुसी भनेको हामीलाई कति दियो, यो भनेको हाम्रो 35% दियो, यो भनेको हाम्रो 0.35 भयो. त्यस्तै अर्को भनेको हामीलाई के दियो, सोइल सीको लागि हामीलाई स्पेसिफिक ग्राभिटी जिसी भनौँ, यो भनेको हामीलाई कति दियो, यो भनेको हामीलाई 2.65 दियो. त्यस्तै अब हामीले सोइल डीको लागि हेऱ्यौँ भने डब्लुडी भनेको हामीलाई 65% दियो, यो भनेको हामीले 0.65 लेखौँ. र अर्को हामीलाई जिडी भनेको दियो, दियो जिडी भनेको हाम्रो 2.75 दियो. र अर्को हामीलाई बल्क युनिट वेट, बल्क युनिट वेट वा बल्क डेन्सिटी अफ द मिक्स सोइल दियो. सो गामा मिक्स भनेको हामीलाई कति दियो, गामा मिक्स भनेको हामीलाई 1.7 ग्राम पर सिसी दियो. यति दिइसक्यो भनेपछि हामीलाई के दियो, अर्को वाटर कन्टेन्ट पनि दियो. वाटर कन्टेन्ट भनेको हामीलाई 15% दियो. र हामीलाई के सोध्यो क्वेसनले, हामीलाई क्वेसनले चाहिँ भोइड रेसियो सोध्यो र अर्को के सोध्यो हामीलाई, डिग्री अफ द सेचुरेसन कति छ भनेर सोध्यो. यो भनेको हाम्रो क्वेसन भयो. अब यसको हामी सोल्युसनतिर जाउँ. अब हामीलाई थाहा छ फर्मुलाहरूमा हामीलाई गामा डी भनेको सिम्पली के हुन्छ, हाम्रो गामा टी अपन के हुन्छ, हाम्रो 1 + W हुन्छ. यहाँबाट हाम्रो केसको भ्यालु आउँछ, यहाँबाट हाम्रो गामा डीको भ्यालु चाहिँ आउँछ. अब हामीलाई चाहिएको ई हो, र गामा डी र ईको रिलेसन हेऱ्यौँ भने हामीले हाम्रो गामा डीको रिलेसन ईसँग के छ, गामा डी इज इक्वल टु हाम्रो के हुन्छ, जी गामा डब्लु अपन के हुन्छ, हाम्रो 1 + के आउँछ, हाम्रो ई आउँछ. सो यहाँबाट हाम्रो के आउने भयो, ईको भ्यालु चाहिँ आउने भयो. र यो हाम्रो जी भनेको चाहिँ के हो, जी भनेको चाहिँ जी मिक्स हो. सो हामीले यहाँ मेन फाइन्ड गर्नुपर्ने कुरा चाहिँ के, हाम्रो जी मिक्सको भ्यालु चाहिँ कति भनेर सुरुमा चाहिँ हामीले फाइन्ड गर्नुपर्छ. सोल्युसनमा फर्स्टमा हामी गामा डीको भ्यालु निकालौँ. गामा डी भनेको हाम्रो के हो, गामा टी अपन 1 + W हो. सो हाम्रो गामा टी भनेको कति छ, गामा टी भनेको हाम्रो सिम्पली 1.7 upon 1 + W भनेको हाम्रो कति हो, W भनेको हाम्रो 15% हो. यो सो यो भनेको हाम्रो 0.15 पनि लेख्न सक्यौँ, 0.15 लेख्न सक्यौँ. यो भनेको हाम्रो 1.7 upon कति हुनुभयो, 1.15 हुने भयो. यो सल्भ गऱ्यो भने हाम्रो गामा डीको भ्यालु आउने भयो. हाम्रो गामा डीको भ्यालु भनेको 1.47 ग्राम पर सिसी आयो. अब हामी गामा डी इजकल टु के गर्ने भयो, जी मिक्स इन्टु गामा डब्लु अपन 1 + E गर्ने भयो. अब हामीलाई फर्स्टमा के चाहियो, गामा जी मिक्सको भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने भयो. सो जी मिक्सको भ्यालु फाइन गर्नको लागि हामी सिम्पली के गर्न सक्छौँ भने, हाम्रो टोटल भोल्युम अफ सोइल भनेको के हुन्छ, हाम्रो भोल्युम अफ दि सोइल अफ दि सोइल, सोइल सीको भोल्युम प्लस सोइल डीको भोल्युम भनेको हाम्रो टोटल भोल्युम हो. अब हामीलाई थाहा छ हाम्रो गामा भनेको सिम्पली के हुन्छ, एम बाई भी हुन्छ. सो हामीले भी भनेको के लेख्न सक्ने भयो, एम बाई गामा लेख्न सक्ने भयो. सो मैले के लेख्ने भयो, एमएस अपन भी, सरी गामा एस इजकल टु के हुने भयो हाम्रो, यो भनेको हाम्रो एमएससी अपन के हुने भयो, हाम्रो गामा सी प्लस एमएसडी अपन के हुने भयो, हाम्रो गामा डी हुने भयो. र अझै हामीले स्पेसिफिक ग्राभिटी भनेको हाम्रो सिम्पली के हुन्छ, गामा अपन के हुन्छ, हाम्रो गामा डब्लु हुन्छ. सो यहाँबाट हामीले गामा भनेको के लेख्न सक्छौँ, जी इन्टु गामा डब्लु लेख्न सक्ने भयो. अब हामी के लिन सक्ने भयो, सिम्पली एमएस अपन जी मिक्स इन्टु, यो भनेको हामीले के लेख्न सक्ने भयो भन्दाखेरि, हामीले गामा डब्लु लेख्न सक्ने भयो इजकल टु एमएससी अपन के लेख्न सक्ने भयो, जिसी इन्टु गामा डब्लु प्लस के लेख्न सक्ने भयो, हामीले एमएसडी अपन जी डी इन्टु के लेख्न सक्ने भयो, हामीले गामा डब्लु लेख्न सक्ने भयो. यो तिनटै गामा डब्लु हाम्रो क्यान्सल आउट हुने भयो. सो हाम्रो अब एक्सप्रेसन भनेको कस्तो आउने भयो, सिम्पली सो हाम्रो के हुने भयो, अब एमएस अपन जी मिक्स भनेको हाम्रो के हुने भयो, एमएस
सी अपन के हुने भयो हाम्रो जीसी प्लस एमएस डी अपन के लेख्न सक्ने भयो हामीले जी डीसी लेख्न सक्ने भयो अब एमएस भनेको हाम्रो कति हो 1 हो अपन जी मिक्स इक्वल टु र हाम्रो एमएससी भनेको कति हो एमएससी भनेको हाम्रो 0.35 अपन जीसी प्लस यो भनेको हाम्रो 0.65 अपन के हुने भयो हाम्रो यो भनेको हाम्रो जी डी हुने भयो सो यो भनेको हाम्रो 1 अपन जी मिक्स इक्वल टु 0.35 अपन जीसी भनेको हाम्रो कति छ 2.65 प्लस यो भनेको हाम्रो 0.65 अपन यो भनेको हाम्रो कति छ 2.75 छ सो हामीले सिम्पली क्याल्कुलेटर गरेर सल्भ गर्यौँ भने हाम्रो जी मिक्सको भ्यालु भनेको कति आउने भयो जी मिक्सको भ्यालु भनेको चाहिँ हाम्रो 2.71 आउने भयो यो जी मिक्सको भ्यालु हामीले चेक गर्नको लागि चाहिँ सिम्पली हामीले के युज गर्न सक्छौँ भने यो जी मिक्स भनेको हामीले कसरी पनि निकाल्न सक्छौँ भने डाइरेक्ट यो प्रोसेस पुरा देखाउनुपर्छ किनकि यो 8 मार्क्स सोधेको हो नत्र भने सिधै हामीले जिमिक्स यदि लङ क्वेसन भएको भए अरू कुनै रिलेटेड सोधेको भए चाहिँ जिमिक्स हामीले सिम्पली कसरी निकाल्न सक्छौँ भने डब्लुसी इन्टु हाम्रो के हुन्छ जिसी प्लस हामीले जब डब्लुडी इन्टु जिडी गरेको भए नै आउँथ्यो जस्तै यो भनेको हाम्रो कति हुनुभयो यो भनेको हाम्रो 0.35 इन्टु कति हुनुभयो 2.65 प्लस कति हुनुभयो 0.65 इन्टु कति हुनुभयो 2.75 हुने भयो यो हामीले क्यालकुलेटरमा सल्भ गऱ्यौँ भने यसको भ्यालु पनि हाम्रो नियर एबाउट नै 2.71 नै आउँछ कति 0.35 इन्टु 2.665 प्लस 0.65 इन्टु सो यो भनेको नियर एबाउट 2.7 आउँछ 2.71 नै एक्ज्याक्टली आएको रहेछ यसरी तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ यो क्वेसनको यो भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ हामीले चेक गर्ने प्रोसेस मात्रै भयो एन्सर मिल्यो कि मिलेन भनेर सो हाम्रो जिमिक्सकै भ्यालु आइसक्यो अब जिमिक्सकै भ्यालु आइसकेपछि हामीले के युज गर्न सक्यौँ फर्मुला हाम्रो फर्मुलाको सिम्पली के हो गामा डी भनेको जिमिक्स गामा डब्लु अपन के हो हाम्रो 1+E हो अब गामा डीको भ्यालु हामीले अघि नै कति निकालिसकेका छौँ 1.47 निकालिसकेका छौँ इजकल टु जिमिक्स भनेको हाम्रो 2.71 इन्टु गामा डब्लु भनेको हाम्रो 1 g/cc 1 हुने भयो अपन 1+E हुने भयो सो हामीले यो क्यालकुलेटर युज गरेर सिम्पली सल्भ गऱ्यौँ भने हामीले बाटो यहाँको इको भ्यालु भनेको कति आउँछ भने इको भ्यालु भनेको हाम्रो 0.83 आउँछ अब हाम्रो सेकेन्डमा के सोधेको छ सेकेन्डमा हाम्रो एसआर सोधेको छ एसआर भनेको हाम्रो सिम्पली के हो यो भनेको हाम्रो डिग्री अफ दि सेचुरेसन हो अब हाम्रो फर्स्ट फर्मुला भनेको के थियो ई इन्टु एसआर इजकल टु के थियो हाम्रो जिडब्लु थियो अब इको भ्यालु छ जीको भ्यालु छ डब्लुको भ्यालु पनि छ ई भनेको हाम्रो कति आयो ई भनेको हाम्रो 0.83 आयो इन्टु एसआर हामीलाई चाहिएको छ जी भनेको हाम्रो मिक्सको कति दिएको छ मिक्सको 2 हामीलाई कति निकालेको छ हामीले 2.71 निकालेको थियौँ डब्लु भनेको हामीलाई 0.15 दिएको छ सो यहाँबाट हाम्रो एसआरको भ्यालु पनि आउने भयो एसआरको भ्यालु भनेको हामीले सल्भ गऱ्यौँ भने यो भनेको हाम्रो 0.489 चाहिँ आउँछ सो यो नै हाम्रो के भयो यसको लागि रिक्वायर्ड एन्सर भयो सो हामीले समरीमा हेऱ्यौँ भने मैले समरीमा हेर्नु पर्दाखेरि हामीलाई फर्स्टमा के दिएको थियो फर्स्टमा चाहिँ हामीलाई क्वेसनले दिएको थियो हामीलाई दुईवटा सोइल दिएको थियो एउटा सी सोइल दिएको थियो अर्को हामीलाई के दिएको थियो डी सोइल दिएको थियो र हामीलाई यसको के दिएको थियो यसको हामीलाई जिसी र जिडी दिएको थियो अर्को हामीलाई डब्लुसी र डब्लुडी पनि दिएको थियो अब हामीलाई निकाल्नु भनेको थियो यसले भोइड रेसियो ई र अर्को भनेको हाम्रो डिग्री अफ सेचुरेसन निकाल्नु भनेको थियो अब हामीलाई फर्मुला भनेको हामीलाई गामा डी भनेको हाम्रो के हुन्छ फर्मुला एउटा भनेको गामा टी 1+W हुन्छ अर्को फर्मुला भनेको हाम्रो गामा डीकै फर्मुला भनेको अर्को के हुन्छ गामा डीको फर्मुलाको जी गामा डब्लु अपन 1+E हुन्छ र यो जीको भ्यालु यदि हामीले नोन भयो भने हामीले के गर्न सक्ने भयौँ हामीले के गर्न सक्ने भयौँ यो के अरे सिम्पली ईको भ्यालु चाहिँ हामीले फाइन्ड गर्न सक्ने भयौँ र हामीलाई क्वेसनमा यो गामा टी पनि दिएको छ सो गामा टी दिएको छ भने चाहिँ हामीले फर्स्टबाट हामीले गामा डी निकाल्यौँ वाटर कन्टेन्ट पनि दिएको कारणले यो निकालिसकेपछि हामीलाई अब के चाहियो जी चाहियो अब जी भनेको हामीले जी मिक्स हो हामीलाई क्वेसनमा के दिएको छ जिसी एन्ड जिडी चाहिँ दिएको छ अब यदि तपाईँले सिधै चेक गर्नको लागि चाहिँ चेक गर्नको लागि तपाईँले मैले इजी फर्मुला के सिकाएको थिएँ हाम्रो जी मिक्स भनेको चाहिँ के हुन्छ भने अब तपाईँले एक्जाममा फर्मुला आउँदै आएन भने पनि यो भोल्युमको कन्सेप्ट आउँदै आएन भने तपाईँले नआएको खण्डमा चाहिँ सिम्पली के गर्न सक्नु भने तपाईँले जिसी इन्टु हाम्रो डब्लुसी प्लस जिडी इन्टु डब्लुडी गर्न सक्नुभयो यो गर्दा पनि हाम्रो जी मिक्सको भ्यालु त आउँछ तर एक्चुअलमा गर्नुपर्ने के हो भने हामीले भोल्युम कन्सेप्टबाट जानुपर्छ
भोल्युम कन्सेप्टबाट गएर हामीले के गर्यौँ, यसलाई हामीले सुरुमा मास बाँस र हामीले डेन्सिटीको रिलेसनमा चेन्ज गऱ्यौँ, यो भनेको हाम्रो के भयो, एम बाई रो भनेको हाम्रो के भन्नुभयो, एमसी बाई रो के हुने भयो, सी प्लस एमडी बाई के भन्नुभयो, हाम्रो रो डी हुने भयो। यहाँबाट हामीले फेरि यसलाई हाम्रो रो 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 भनेको हाम्रो सिम्पली के हुन्छ, जी इन्टु गामा डबल हुन्छ, गामा डबलको टर्ममा निकालेर हाम्रो फाइनल एक्सप्रेसन कति आएको थियो, वान बाई जी मिक्स भनेको हाम्रो कति आएको थियो, हाम्रो सिम्पली एम सी अपन जी सी प्लस के आएको थियो, हाम्रो एमडी अपन जिडी आएको थियो। यहाँबाट सबै भ्यालु नोन गरेको कारणले हामीले जी मिक्सको भ्यालु चाहिँ हामीले यहाँबाट चाहिँ फाइन गरेका थियौँ। सो जी मिक्सको भ्यालु फाइन गरिसकेपछि यसमा हामीले पुट गऱ्यौँ, यसमा पुट गरेपछि हाम्रो कति आयो, इको भ्यालु आयो। अब इको भ्यालु आइसकेपछि हामीले फाइनल्ली हामीले के युज गऱ्यौँ, ई इन्टु एसआर इजिकल टु जी डब्लु भन्ने रिलेसन चाहिँ हामीले युज गरेर चाहिँ हामीले एसआरको भ्यालु चाहिँ फाइन गऱ्यौँ। सो यो नै हाम्रो क्वेसनको लागि रिक्वायर्ड सोल्युसन हो।